दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। हामी आउने गर्छौं हरेक दिन 12:30 बजे अनि शनिबार भने बिहान 11:30 बजे। हाम्रो यो यात्राको सहयात्री रहेको छ नेपाल दूरसञ्चार प्राधिकरण। सिङ्गो संसार नै कोभिड-19 को कारणले गर्दा एउटा त्रासमा बाँचिरहेको छ। हामी नेपालीहरू पनि त्यसबाट अछुतो रहन सकेका छैनौं। तपाईलाई कोभिड-19 को कारणले अनि यसलाई न्यूनीकरण गर्न, यसलाई नियन्त्रण गर्न गरिएको लकडाउनको कारणले कुनै पनि समस्या परेको छ भने त्यो समस्याको समाधान खोज्न हामी आउने गर्छौं मध्यस्थकर्ता बन्दै। नेपाल टेलिभिजनले त्यही क्रममा यो सहयात्रा, यो अभियान सुरुवात गरेको हो। हामीले बारम्बार तपाईलाई भन्दै आएका छौं कि तपाईले कुनै पनि समस्याहरू छन् यो कोभिडसँग सम्बन्धित भने, लकडाउनको कारण भोग्नु परेका छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईका समस्यालाई सम्बन्धित निकायसम्म पुर्याएर समाधान खोज्ने प्रयास गर्छौं र हामी यहाँलाई जानकारी पनि गराउँ। हामी कहाँ आएका हरेक समस्याका समाधान हामी खोज्छौं र तिनका केही उदाहरण यहाँ पनि प्रस्तुत गर्छौं। हामी तपाईका समस्याहरू जस्ताको तस्तै यहाँ पनि राख्छौं। तपाईले टेलिफोनबाट टिपाएका समस्या, भाइबर गरेर टिपाएका समस्या, एसएमएसबाट टिपाएका समस्या अनि फेसबुक मार्फत टिपाएका समस्या र ती समस्याका समाधान के खोज्ने, के गर्ने भनेर यही सम्बन्धित अधिकारीसँग प्रत्यक्ष कुराकानी गरेर पनि कुराकानी सँगसँगै समाधान खोज्ने गर्छौं। हजुर, त्यही क्रममा आज पनि हामीसँग केही समस्या अनि तिनका समाधानका उपाय छन्। आज एकदमै गम्भीर विषयहरू रहेका छन्। त्यसो त हामीले हरेक कुरालाई गम्भीरतापूर्वक लिनुपर्छ, यो समय नै त्यस्तै हो। तर पनि आज रहेका विषयहरू निकै गम्भीर छन्। वैदेशिक रोजगारीमा रहेका लाखौं युवाहरू नेपाल आउन चाहन्छन्। नेपाल सरकारले अब ल्याउने पनि भनिरहेको छ। कहिले ल्याउने, कस्ता कस्ता युवाहरूलाई ल्याउने र त्यसको लागि के तयारी भइरहेको छ, त्यसको लागि नेपाल आउन चाहने युवाले कहाँ सम्पर्क गर्ने, त्यो विषयमा आज हामी कुराकानी गर्दैछौँ एकजना अधिकारीसँग। त्यसैगरी अहिले स्वास्थ्यसँग सम्बन्धित समस्या त सबैभन्दा ठुलो समस्या भइ नै हाल्यो। अहिले कहाँ कहाँ टेस्ट कसरी गरिँदैछ र अब आगामी दिनमा टेस्टको योजना कसरी बनाइँदैछ अनि 15,000 रुपैयाँ तिरेर व्यक्तिगत रूपमा पनि टेस्ट गर्न पाइने भन्ने पनि एउटा नयाँ नियम आएको छ। त्यो भनेको के हो, त्यहाँ कसरी पुग्न सकिन्छ, यी विविध विषय पनि कुराकानी गर्छौँ। त्यसैगरी शिक्षामा पनि यो लकडाउनले, कोभिड-19 ले पक्कै पनि निकै ठुलो असर पारेको छ। शिक्षामा पारेको असर सम्बन्धमा एकजना शिक्षकले हामीलाई गुनासो गर्नुभएको छ। हामीले त तलब पाएनौँ लकडाउनको, त्योभन्दा अगाडिदेखि नै तलब पाएका थियौँ, के गर्ने भनेर त्यो विषयमा पनि हामी सम्बन्धित अधिकारीको उत्तर खोज्दैछौँ। त्यसैगरी विभिन्न ठाउँहरूमा औषधि नपाएका, औषधि किन्न जान नसकेका गुनासाहरू पनि आएका छन्। त्यस विषयमा हामीले के गरिरहेका छौँ त्यो पनि हामी यहाँ जानकारी गराउने प्रयास गर्छौँ। त दर्शक महानुभावहरू, हामी समस्यातिर लाग्छौँ। एक किसिममा लाग्नुभन्दा अगाडि सुरुवातमै जानकारी दिउँ। तपाईँले यस्ता कुनै पनि समस्या तपाईँलाई पर्यो भने कहाँ सम्पर्क गर्ने, तपाईले हामीलाई सम्पर्क गर्ने विभिन्न माध्यमहरू छन्। तपाईले फोन गर्न सक्नुहुन्छ हामीलाई 98 42 74 90 75 मा, जुन नम्बर हामीले स्क्रिनमा पनि तपाईलाई बेला बेलामा देखाइरहेका छौँ। यही नम्बरमा भाइबर मार्फत पनि तपाईले आफ्ना गुनासा राख्न सक्नुहुन्छ, समस्या राख्न सक्नुहुन्छ। त्यसैगरी तपाईले यसै नम्बरमा एसएमएस पनि गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक पेज रहेको छ एनटिभी रेस्पोन्स, त्यसमा पनि तपाईले आफ्ना गुनासा या समस्या राख्न सक्नुहुन्छ। हामीलाई विशेष गरी भाइबर र फेसबुकमा भने विदेशबाट बढी समस्याहरू आउने गर्छन्। इमेल पनि गर्न सक्नुहुन्छ। हामीले एनटिभी covid19response@gmail.com हाम्रो इमेल ठेगाना दिइ पनि रहेका छौँ। सँगसँगै दर्शक महानुभावहरू, हामीले विभिन्न निकायका नम्बरहरू पनि तपाईलाई प्रदान गर्ने गरेका छौँ, जहाँ तपाईले सिधै टेलिफोन गरेर आफ्ना समस्या राख्न सक्नुहुन्छ। त्यहाँबाट समस्याका समाधान भेटिन्छन्, खोजिन्छन्। यदि तैपनि खोजिएन भने नेपाल टेलिभिजन सदैव तपाईको साथमा छ। हामी हरेक दिन आउँछौँ, हरेक क्षण 24 घण्टा तपाईका टेलिफोन रिसिभ गर्न अनि तपाईका गुनासा सुन्न र समाधान खोज्न तम तयार भएर रहिरहेका छौँ। हामीले फेरि पनि यहाँलाई जानकारी गरायौँ। दर्शक महानुभावहरू, हामीले फेरि पनि अब आजको पहिलो सन्दर्भतिर लागौँ, पहिलो विषयतिर लागौँ। भनौँ 62 लाख युवाहरू विदेशमा छन् भनिन्छ भारत बाहेक। वैधानिक र अवैधानिक बसेका 40 लाख त वैधानिकमै बसेका नेपालीहरू छन्, युवाहरू विदेशमा। ती युवाहरू काम गर्न गएका छन्। कोभिड-19 को प्रकोप संसारमा सुरु भएसँगै ती हरेक युवाहरू स्वदेश अर्थात् नेपाल आउन चाहन्छन्। तर आउने कसरी? अहिले लकडाउन छ। देशले इनिसिएसन लिएर ल्याउनु पर्नेछ। नेपाल सरकारले त्यो विषयमा केही निर्णय पनि गरेको छ। ती युवाहरूले कहिले कसरी ल्याइँदैछ यो विषयमा धेरै गुनासाहरू हामीलाई आउने गरेको हुनाले गर्दा हामीले एकजना सम्बन्धित अधिकारीसँग कुराकानी गर्दैछौँ। त्यसको लागि हामीले चाहिँ उहाँलाई सम्पर्क पनि गरिसकेका छौँ, हामीले कुरा गरेका छौँ, हामी फेरि पनि सम्पर्क गर्दैछौँ। र अर्को कुरा चाहिँ आउन चाहने व्यक्तिका यहाँका आफन्तहरूले, परिवारका सदस्यले उहाँहरूलाई सम्पर्क गर्न लगाउने उपायहरू पनि छन्। व्यक्तिहरू पनि हुनुहुन्छ तोकिएका, उहाँहरू को हुनुहुन्छ, कसरी सम्पर्क गर्न सकिन्छ भन्ने कुरा पनि हामी आजको यो कार्यक्रममा प्रस्तुत गर्दैछौँ। एकैपटक यति धेरै युवाहरूलाई नेपाल ल्याएपछि
ती युवाहरूबाट यहाँ सङ्क्रमण बढ्ने सम्भावना पनि त छ नि त, जोखिम छ नि त, त्यो युवाहरूलाई कसरी लकडाउनमा राख्ने, के गर्ने भन्ने कुरा पनि अर्को चासोको विषय छ, अर्को चिन्ताको विषय छ। त्यसलाई कसरी व्यवस्थापन गर्दैछ सरकारले, यो विषयमा पनि हामीले कुरा गर्नु परेको छ। हामी त्यस विषयमा पनि कुराकानी गर्छौँ। हामीले सम्पर्क गर्ने प्रयास गरेका छौँ वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहालसँग, उहाँसँग हामी सम्पर्क गर्दैछौँ र हाम्रो भाइबर सम्पर्कमा जोडिसक्नु भएको छ, तर प्राविधिक रूपमा केही यहाँ साथीहरूले मिलाउँदै हुनुहुन्छ। र सँगसँगै एउटा कुरा जानकारी यहाँलाई गरौँ कि पछिल्लो समयमा हामीलाई चाहिँ कालीमाटी क्षेत्रमा बसोबास गर्ने नागरिकहरूले चाहिँ विशेष गरी भारतीय नागरिकहरूले राहत पाइएन भनेर गुनासो धेरै गर्नुभएको थियो। हामीले त्यहाँका सम्बन्धित व्यक्ति, स्थानीय तहका वडा अध्यक्ष, त्यसै गरी अन्य व्यक्तिहरूसँग कुराकानी गरेर उहाँलाई राहत दिलाउने पनि काम गरिसकेका छौँ। र अर्को एउटा जानकारी दिउँ, दैलेखबाट हामीलाई एकजनाले फोन गर्नुभएको थियो र उहाँले चाहिँ गुनासो गर्नुभएको थियो कि उहाँले नाकको अपरेसन गर्नुभएको धुलखेल हस्पिटलमा, तर दैलेखबाट धुलखेल आउन सम्भव छैन र धुलखेल हस्पिटल आउन सम्भव छैन। अब औषधि पनि सकियो, हस्पिटलमा मात्रै पाइन्छ त्यो औषधि, के गर्ने भन्नुभएको थियो। हामीले धुलखेल हस्पिटलमा सम्पर्क गरेर त्यहाँको ENT डिपार्टमेन्टका प्रमुखसँग उहाँको कुराकानी गराइदिएका छौँ र उहाँले चाहिँ औषधि कसरी उपलब्ध हुनसक्छ भनेर एउटा उपाय पनि बताइसक्नु भएको छ। उहाँको समस्या समाधान भएको छ, यो जानकारी गरौँ। हामीले वैदेशिक रोजगारीको प्रसङ्ग उठाइरहेका थियौँ, त्यो विषयमा कुराकानी गर्छौँ नि, हामीले कुमार दाहालसँग कुराकानी गर्छौँ भनिरहेका छौँ। त्योभन्दा अगाडि हामी प्रत्यक्ष रूपमा छौँ, कहिलेकाहीँ प्रविधिमा यताउता मिलाउनु पर्ने हुन्छ। हामी यतिखेर स्वास्थ्यको कुरा गर्दैछौँ। हामीले अघि पनि भन्यौँ कि 15,000 तिरेर व्यक्तिगत रूपमा पनि अब कोभिड-19 को टेस्ट गराउन पाइन्छ भनिएको छ। यो के हो? अनि त्यसै गरी अब टेस्टलाई कसरी फराकिलो बनाइदिएछ, टेस्टको दायरा फराकिलो कसरी बनाइदिएछ, कसरी टेस्ट गरिदिएछ, दिन प्रतिदिन बिरामीको सङ्ख्या बढिरहेको छ, क्वारेन्टाइनहरू कसरी व्यवस्थित बनाइदिएछ, यो विषयमा पनि कुराकानी गर्नु छ हामीले। हामीसँग स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटा हुनुहुन्छ। हामी उहाँसँग टेलिफोनमा जोडिँदैछौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, यहाँसँग पनि समय थोरै छ, हामी एकदमै छोटकरीमा कुरा गर्छौँ। अहिले यो क्वारेन्टाइनहरूलाई कसरी व्यवस्थित बनाइदिएछ, क्वारेन्टाइनमा भएका व्यक्तिहरूको स्वास्थ्य अवस्थालाई कसरी हामीले सुनिश्चित गरिरहेका छौँ, त्यो बताइदिनुहोस् न। यो क्वारेन्टाइनको व्यवस्थापनको बारेमा क्वारेन्टाइनमा हुनुपर्ने जनशक्ति, हुनुपर्ने सामग्री लगायतका विषयहरूमा कसरी व्यवस्थापन गर्ने भनेर कार्यविधि नै बनेको छ र त्यो कार्यविधिलाई अहिले हामीले यो केही परिमार्जन पनि गर्दैछौँ। यो के हिसाबमा भन्दाखेरि मोटामोटी रूपमा भन्दा अब स्वास्थ्य मन्त्रालयले मात्रै क्वारेन्टाइन व्यवस्थापन गर्ने कुरो आउँदैन, त्यो सम्भव पनि छैन, त्यो सही पनि हुँदैन। त्यसले गर्दाखेरि जहाँ स्थानीय तहहरूमा क्वारेन्टाइनहरू छन्, ती क्वारेन्टाइनको ओभरअल व्यवस्थापन सम्बन्धित स्थानीय तहले गर्नुपर्ने हुन्छ। त्यसपछि त्यहाँ रहेका सेफ्टी सेक्युरिटीका कुराहरू गृह मन्त्रालय अन्तर्गतका निकायहरूबाट, त्यहाँ स्थानीय तहमा रहेका निकायहरूबाट त्यो काम हुनुपर्ने हुन्छ। त्यसै गरी त्यहाँभित्र बसेका व्यक्तिहरूको स्वास्थ्यको बारेमा सम्पूर्ण कुराहरू स्वास्थ्य मन्त्रालय अन्तर्गतका निकायहरू ले गर्नुपर्ने हुन्छ। स्थानीय तहमा भएका स्वास्थ्यका संरचनाहरू इभन प्रदेशकाले पनि गर्नुपर्ने हुन्छ। त्यो हकमा त्यहाँ भएका व्यक्तिहरूको क्वारेन्टाइनमा जाँदाखेरिको स्वास्थ्य स्थिति, त्यहाँ रहँदाखेरिको प्रतिदिनको स्वास्थ्य स्थिति र उहाँहरूलाई आइपरेका समस्याहरूको बारेमा त्यो समस्याहरूलाई निवारण गर्ने, उपचार गर्ने, निदान गर्ने सम्पूर्ण कामहरू हाम्रो स्वास्थ्यको हो। अब स्वास्थ्यको सेक्टरको कुरा गर्दाखेरि स्थानीय तहमा रहेका स्वास्थ्य संस्थाहरूबाट यो परिचालन हुनुपर्छ। त्यसमा नपुग जनशक्ति जुन कार्यविधि छ, त्यो कार्यविधिमा रहेको जनशक्तिहरूको नपुगको कुरा र अन्य सामग्रीहरू नपुगको कुरा प्रदेश र स्वास्थ्य मन्त्रालयबाट त्यो सहजीकरण र त्यहाँबाट सहयोग हुने नै हुन्छ। त्यो हिसाबले गर्ने हो। अब यो अहिले अब यो जति व्यक्तिहरू आउनु भएको छ, हामीले हतारमा पनि बनायौँ होला कतिपय क्वारेन्टाइनहरू। अब हामीसँग समय पनि छ, त्यसले गर्दाखेरि त्यो निर्देशिका अनुसार यो थप्नुपर्ने त्यहाँ होइन जे चाहिँ अघि भनेका कुराहरू थपघट गर्नुपर्ने त्यो पनि गर्नुपर्छ। क्वारेन्टाइनको गुणस्तर भएन भने त्यो राखिएको पर्पोज उद्देश्य पनि पुरा हुँदैन। किन भन्दाखेरि कतिपय बेला हामीले सुन्नमा पनि आएको छ कि क्वारेन्टाइनमा नै एउटा सोर्स अफ इन्फेक्सन जस्तो भनौँ न, धेरै सङ्क्रमितहरू हुँदाखेरि अन्यलाई पनि सर्न सक्ने वातावरण हुन्छ। त्यो प्रति एकदमै ध्यान आकर्षण भएको छ। हामीले हरेक जुन क्वारेन्टाइनमा विशेष रूपमा सङ्क्रमितको सङ्ख्या बढेको पाइएको छ, त्योसँग हामी प्रत्यक्ष उसमा पनि छौँ, सम्बन्धित त्यहाँ रहेका ठुला अस्पतालहरू मार्फत।
त्यसले गर्दाखेरि मैले समग्रमा भन्नुपर्दा क्वारेन्टाइनको व्यवस्थापन सबैले मिलेर गर्नुपर्छ, स्वास्थ्यले चाहिँ ओभरअल लिड गर्ने नै हो। हजुर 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 भनेपछि यहाँले चाहिँ त्यसमा चाहिँ संवेदनशील भएर हेर्नु भएको छ भन्ने कुरा आयो। अनि अर्को कुरा चाहिँ अब कसैलाई समस्या भयो, कसैले चित्त बुझेन भने त यहाँहरूको नम्बरमा फोन गर्न सक्नुहुन्छ होइन, जुन नम्बर यहाँले दिइरहनु भएको छ होइन? 1133 1115मा कुरा गर्न सक्नुहुन्छ। हामीले अहिले परिमार्जन गर्दै गरेकोमा जनशक्तिहरूको बारेमा, एम्बुलेन्सको बारेमा, अक्सिजनहरूको बारेमा होइन, त्यहाँ भएका क्वारेन्टाइनमा रहेका बालबालिका, ज्येष्ठ नागरिक, गर्भवती, सुत्केरी, दीर्घरोगी इत्यादिको कसरी के गर्ने, कुन मेथडबाट कसरी ट्रिटमेन्ट के अरे यो टेस्टहरू गर्ने होइन, सरसफाइ कसरी गर्ने, त्यहाँ भएका सामानहरूको प्रयोग कसरी गर्ने, तिनीहरू फाल्नुपर्ने सामानहरू डिस्पोज कसरी गर्ने लगायतका सामाजिक दूरी कायम सबै कुराहरू चाहिँ अलिकति फोकस गरेर अलिक सरल रूपमा ठ्याक्कै गर्नुपर्ने कुरा के हो भनेर त्यसलाई परिमार्जन गर्दैछौँ। त्यो हामी 1-2 दिनमै त्यसलाई हामी ब्रोडकास्ट गरिहाल्छौँ। र अर्को कुरा अहिले यो 15,000 रुपियाँ तिरेर चाहिँ व्यक्तिगत रूपमा पनि टेस्ट गर्न पाउने भन्ने कुरा आएको छ होइन? यो कुरा के हो, कहाँ गर्न पाइन्छ, कस्तो कस्तो त्यसको लागि क्राइटेरिया छ त्यो भनिदिनुहोस् न। हामीले हिजो मात्रै निर्णय गरेको नीतिगत निर्णय हो। त्यो भनेको के हो त भन्दाखेरि यो विभिन्न अस्पतालहरूमा अहिले अब यो सामान्य व्यक्तिहरूले पनि होइन जो नेपालमै हुनुहुन्थ्यो, हामीले यहाँलाई अलिकति मैले आधा मिनटको समय लिँदाखेरि बाहिरबाट जुन आउनु भएको थियो लक्षण देखिएकाबाट सुरु गरेको कुरा अहिले यो सङ्क्रमण अलि बढी देखिए लगत्तै हामीले सबैले गर्न पाउने नै हुनुपर्छ। किन भन्दाखेरि सबै जोखिममा छौँ भन्ने आयो नि, कुनै पनि व्यक्ति जोखिम रहित त छैन हाम्रो देशमा। त्यसले गर्दाखेरि त्यसलाई एड्रेस कसरी गर्ने, त्यसलाई सम्बोधन कसरी गर्ने त भन्दाखेरि अहिले जुन व्यक्तिहरूलाई हामीले कन्ट्याक्ट ट्रेसिङ गरेर गर्छौँ त्यो व्यक्तिहरू चाहिँ निःशुल्क रूपमा हामीले कन्ट्याक्ट ट्रेसिङ अनुसारले आफैले सब सङ्कलन गरेर गर्ने नै भयौँ। त्यो बाहेक अन्य व्यक्तिहरू जसले आफ्नो हिसाबले गराउन चाहनुहुन्छ स्वइच्छाले, उहाँहरू चाहिँ नजिकको सार्वजनिक भनेको पब्लिक हेल्थ फेसिलिटीहरू, प्राइभेट होइन। यो भ्रम भयो अहिले अलिकति, प्राइभेटलाई दिने नदिने त्यो निर्णय हुन बाँकी छ। मैले अहिले प्राइभेटलाई कहिले पनि दिनु हुँदैन भन्न पनि भन्दिनँ, तर अहिले निर्णय भएको छैन। अहिले सार्वजनिक पब्लिक हेल्थ फेसिलिटीहरूलाई हो जसमा स्वेच्छाले व्यक्तिहरू टेस्ट गर्न जानुभयो भने शुल्क लिएर गर्न सक्ने व्यवस्था गरिएको छ, नीतिगत व्यवस्था। त्यो नीतिगत भनेको के हो भने त्यसको मापदण्ड र शुल्क तोक्न बाँकी छ। हामी तत्कालै छिटोभन्दा छिटो यो कुरा गर्छौँ। भनेपछि 15,000 रुपियाँ होइन शुल्क? यो होइन, 15,000 अहिलेलाई होइन। ए हजुर, यो भ्रम नपर्न हामी पनि आग्रह गर्छौँ। हुन्छ डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। थ्याङ्क यू। हजुर हजुर दर्शक महानुभावहरू, हामीले विकास देवकोटासँग कुराकानी गऱ्यौँ जो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता हुनुहुन्छ। 15,000 रुपियाँ पनि अहिले रकम तोकिएको होइन भनेर उहाँले भन्नुभयो र निजी अस्पतालमा यो टेस्ट गर्न पाउने भनेर जुन अहिले हल्ला आएको छ त्यो पनि होइन, सामुदायिक र सरकारी अस्पतालमा मात्रै हो नजिकको भन्ने कुरा पनि उहाँले भन्नुभयो। हामी भ्रम नपरौँ, हामी पनि यसमा क्लियर हौँ र कुनै पनि समस्या, कुनै पनि जिज्ञासा छ भनेदेखि फोन गरौँ, किनभने नम्बरहरू हामीले अहिले पनि दियौँ 1133, त्यसै गरी 1115, जहाँ फोन गरेर तपाईँले क्लियरली बुझ्न सक्नुहुन्छ यो विषयमा। र अब हामीले अघि नै एउटा प्रसङ्ग उठाएका थियौँ सुरुवातमा, वैदेशिक रोजगारीको प्रसङ्ग। विदेशमा धेरै युवाहरू हुनुहुन्छ, नेपाल आउन चाहनुहुन्छ, नेपाल सरकारले नेपाल ल्याउने पनि भनिएको छ। कसरी ल्याउँदैछ, कहिले ल्याउँदैछ, के हो यसको विषयमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहाल। यहाँलाई स्वागत छ डी साहब कार्यक्रममा। हजुर धन्यवाद। के विदेशबाट नेपालीहरू ल्याउने भन्ने निर्णय भएको हो? यो खुसीको कुरा सुनिराखेको छ नि, के हो यो कुरा? अब निर्णय भन्नाले नीतिगत निर्णय भइरहेको त छैन अहिलेसम्म, त अहिले त्यस्तो तरिकाले निर्णय भइसकेको छैन। तर के छ भने अब यो चाहिँ लगभग अब कोरोनाको पनि धेरै देशहरूमा एक प्रकारको जनरलाइज हुँदै गइरहेको अवस्था छ। हाम्रो देशमा त बढिरहेको छ र अब चाहिँ मेरो विचारमा केही न केही यस सम्बन्धमा नीतिगत निर्णय होला अथवा हामीले त्यो विषयमा केही कुरा अगाडि बढ्ला जस्तो लाग्छ मलाई। अहिलेसम्म भएको डेभलपमेन्ट चाहिँ के हो? अब अहिलेसम्म भएको भनेको हामीले जे जति विदेशमा रहेका कामदारहरू छन्, विशेष गरेर मिडल इस्ट जिसिसी कन्ट्री प्लस मलेसियाका देशहरूमा रहेका कामदारहरूमा भएका को कति कस्तो समस्यामा हुनुहुन्छ भन्ने कुरो हामीले लगभग सूचना सङ्कलन गर्दैछौँ र सम्बन्धित नियोगहरूले पनि यसको सूचना सङ्कलन गरिरहनु भएको छ र उहाँहरूलाई अहिले चाहिँ तत्कालीन रूपमा उद्धार गर्नुपर्ने र कामबाट छुटेका कामदारहरूको अवस्था के छ र राहतका अवस्थाहरू के छन् यो सम्बन्धमा हामी लगभग तयारीको अवस्थामा अथवा यो प्रिपेयरनेस अवस्थामा छ। हजुर, भनेपछि अहिलेसम्म चाहिँ 20,000 व्यक्तिहरूलाई चाहिँ तत्काल ल्याउनु पर्ने भन्ने आएको छ भन्ने डाटा भन्ने सुनेको छ, मिडियाहरूमा आइरहेको छ, के हो यो चाहिँ?
होइन यो के छ भने अब यसलाई ठ्याक्कै क्वान्टिफाई गरेर 20,000 भन्ने छैन। हिजो जस्तै मैले मलेसियाको श्रम सहकारी कन्सुलरसँग कुरो गरेको थिएँ, उहाँले कति छ त त्यहाँबाट ल्याउने अवस्था के छ भन्दाखेरि अहिले तत्काल जाने भनेको 2000 देखि 2500 जो मलेसियाबाट धेरै सङ्ख्यामा 18 मा परेको भन्दा कस्तो खालको सोधेको थिएँ मैले। सोद्धाखेरि उहाँहरू अफिसियल प्रोसेस चाहिँ अहिले बन्द भएर पुनः श्रम स्वीकृति गर्नको लागि र अफिसियल उसको लागि चाहिँ कम्पनीबाट बिदा लिइसकेका कामदारहरूको अवस्था छ। त्यो 2000 देखि 2500 जति फर्किने अवस्था छ, उहाँहरूको यहाँ आइरहेको छ कुरो भन्नुहुन्थ्यो। भनेपछि हामीले जुन तरिकाले क्वान्टिफाई गरेका छौँ, जुन तरिकाले आकलन गरेका छौँ, त्योभन्दा केही कम नै सङ्ख्यामा चाहिँ अहिले चाहिँ आउने देखिन्छ। हेर्दाखेरि यहाँले भनेको 20,000 होइन, अलिकति धेरै नै। अहिले तत्कालै हामीले गऱ्यौँ भने पनि 50,000 भन्दा माथिकै रजिस्ट्रेसन हुन्छ, 50,000 भन्दा माथि। अनि यहाँले चाहिँ त्यो तथ्याङ्क सङ्कलन गर्ने क्रममा चाहिँ सातै प्रदेशमा अधिकारीहरू तोकेर चाहिँ फोकल पर्सन तोकेर त्यहाँ सम्पर्क गर्नु पनि भन्नुभएको रहेछ होइन? त्यो चाहिँ कसले तोक्नु भएको छ? उहाँले सम्पर्क गर्ने कहाँ हो? जो विदेशमा हुन्छ उहाँको परिवारले त यही सम्पर्क गर्नु पर्यो होइन? अब त्यो चाहिँ यस्तो छ, यो चाहिँ यहाँको उच्च स्तरीय समन्वय समिति जुन छ यो उसको सम्बन्धमा, कोरोनाको सम्बन्धमा त्यो समितिले निर्देशन दिएको कुरा हो जस्तो लाग्छ मलाई त्यो कुरा चाहिँ। र यो चाहिँ उच्च स्तरीय आन्तरिक रूपमा व्यवस्थापन गर्नको लागि गरिएका विषयहरू हुन् जस्तो लागेको छ मलाई। र विदेशमा चाहिँ गर्नको लागि परराष्ट्र मन्त्रालयबाट समन्वय भइराखेको छ जस्तो लागेको छ मलाई। र यसको लागि सम्बन्धित नियोगहरूमा के कसरी जाने, कसरी अगाडि बढ्ने भन्ने खालका कुराहरू होलान्। र आन्तरिक रूपमा हामीसँग कोअर्डिनेसन हुँदाखेरि हामीले चाहिँ अहिले तत्काल कामदारहरूको अवस्था के छ र ती कामदारहरूलाई कसरी कुन तरिकाले नेपालसम्म ल्याउन सकिन्छ र उद्धार गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हाम्रो आन्तरिक छलफल चाहिँ त्यसैमा। जस्तै कसैले विदेशमा यो कार्यक्रम हेरिरहनु भएको छ होइन, उहाँ आउनुपर्ने अवस्थामा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ भने विदेशमै उहाँले चाहिँ त्यो अहिले फर्स्ट लटमा ल्याइन खोजिएका ती केही हजार मान्छेहरूभित्र पर्नको लागि उहाँले कहाँ सम्पर्क गर्ने, उहाँले चाहिँ कसरी सम्पर्क गर्नु? ओके, यो राम्रो प्रश्न गर्नुभयो, यो राम्रो प्रश्न गर्नुभयो। अब यो चाहिँ के छ भने सम्बन्धित नियोगहरूमा यहाँले सम्पर्क गर्नु पर्यो, सम्बन्धित दूतावासहरूमा सम्पर्क गर्नु पर्यो। सायद मलाई जहाँसम्म लाग्छ यो केही अनलाइनका केही अनलाइन एप्सका कुराहरू त्यहाँ बिचमा केही कुराहरू आउलान्, त्यो रेजिस्ट्रेसन गर्नु पर्यो उहाँहरूले। र छिटोभन्दा छिटो हाम्रा श्रम सहकारीहरू र दूतावासहरूमा आफ्नो नाम लेखाइराख्दा अहिले होस् या 10 दिनपछि होस् या 20 दिनपछि होस् उहाँहरूले त्यसको प्रायोरिटी गर्ने पर्छ। हजुर, हुन त यहाँसँग पहिला पनि हामीले यो विषयमा कुरा गरेका थियौँ होइन, भारतको विषय के भारतका नेपालीहरूलाई ल्याउने विषय परराष्ट्रको हो यो जिम्मेवारी भन्नुभएको थियो यहाँले होइन एकपटक होइन? त्यो विषयमा के नयाँ अपडेट छ यहाँसँग? अब यो विषयमा चाहिँ अहिले त्यो परराष्ट्रकै हो। अहिले हामीले हेर्ने भनेको वैदेशिक रोजगार विभागले हेर्ने भनेको विशेष गरेर साउथ एसियन कन्ट्रीहरूभन्दा बाहिर थर्ड कन्ट्रीहरूको विषयको कामदारहरूको विषय व्यवस्थापन र इजरा परेको समस्याहरू हामी हेर्छौँ। र अन्य यो विषयहरू चाहिँ परराष्ट्र मन्त्रालयले अहिले हेर्ने परराष्ट्र क्रिया मन्त्रालयबाटै हो। हामीले यस विषयमा हाम्रो जुरिडिक्सन पर्छ। हजुर, हुन्छ। यहाँलाई हामी हार्दिक धन्यवाद दिन्छौँ। र यहाँले नम्बर पनि दिइरहनु भएको छ होइन, आफ्नो नम्बर पनि पर्सनल नम्बर पनि दिनुभएको छ। मैले दिएको छु। मैले तपाईँले हाम्रो यो नेपाल टेलिभिजनसँग जुन तरिकाले हामीले इन्फर्मेसन सेयरिङ गऱ्यौँ त्यसमा धेरै मान्छेहरू मसँग सम्पर्कमा पनि आउनु भएको छ र मैले केही मान्छेहरूलाई उद्धार गर्ने कुराहरू र केही मान्छेहरूलाई उहाँहरूलाई चाहिँ व्यवस्थापित गर्नु। जस्तै हिजो पनि मलेसियामा एकजना हरिमाया श्रेष्ठ भन्ने हुनुहुन्छ, उहाँलाई पनि हस्पिटल लैजानको लागि चाहिँ कारबाही अगाडि हामीले गराएको छौँ। हिजो दुबईबाट पनि आइरहेको छ। त्यो धेरै साथीहरूबाट मलाई चाहिँ फोन नम्बर आइरहेको छ। मैले जसरी भने मेरो नम्बर अहिले पनि मैले दिन्छु, मेरो 88,705 हो, 98,510,88,715 र मेरो भाइबरमा अथवा मेरो मेल एड्रेस dahalkumar2015@gmail.com हो। यसमा यहाँले पठाउनुहुन्छ भने आज पनि कहाँ तपाईँहरू समस्यामा हुनुहुन्छ क्वान्टिफाई गरेर ठ्याक्कै के मोबाइल नम्बर के हो, पासपोर्ट नम्बर के हो र तपाईँहरूलाई कुन कम्पनीले पठाएको हो मलाई पठाइदिनु होला। त्यसो गर्नुभयो मैले सकुन्जेलसम्म यहाँहरूलाई सहयोग गर्ने प्रयास गर्छु। हजुर, यहाँको यो सहयोगको लागि हामी हार्दिक धन्यवाद दिन्छौँ। हामी पनि एकदमै आभारी छौँ यहाँहरूप्रति। हस्, धन्यवाद यहाँलाई कुराकानीको लागि। हजुर, दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो कुमार दाहाल जो महानिर्देशक वैदेशिक रोजगार विभागका। साँच्चै उहाँहरूले आफूले सकेसम्म प्रयास गरिरहनु भएको छ। हामीले यहाँबाट भन्नै पर्छ यस्ता कुरा। हाम्रो काम भनेको, हाम्रो दायित्व भनेको समस्याको समाधान खोज्ने हो, तर कसैले समाधान खोज्नको लागि राम्रोसँग इनिसिएसन लिन्छ, कुनै निकायले या व्यक्तिले राम्रोसँग काम गर्छ भने ती व्यक्ति या निकायलाई इन्करेज गर्ने पनि हो। त्यसैले हामी इन्करेज गर्छौँ। जस्तै हामीले जोसँग कुरा गरिरहेका छौँ उहाँहरूले चाहिँ हाम्रा यी कुराहरूलाई एकदमै गम्भीरतापूर्वक लिएर समस्याका समाधान खोजिरहनु भएको छ। हामी आभारी छौँ र हामी धन्यवाद फेरि पनि दिन्छौँ उहाँहरूलाई, तपाईहरूलाई पनि। र दर्शक महानुभावहरू, हामी अब अर्को एउटा समस्यातिर लाग्दैछौँ, शिक्षा सम्बन्धी समस्या। हामीले देखिरहेका छौँ धेरै
चाहिँ विद्यार्थीहरू धेरै मात्र नभएर सबै विद्यार्थीहरूले घरमै बसिरहेका छन्। विद्यार्थीहरूले केही विद्यार्थीहरूले जुम भाइबर लगायतका विभिन्न प्रविधि प्रयोग गरेर घरमा पढिरहेका पनि छन्, शिक्षकहरूले पढाइरहेका पनि छन्। यद्यपि शिक्षकहरू जो हजारौँको सङ्ख्यामा छन् र लकडाउन भोगिरहेका छन् ती शिक्षकहरूले तलब पाइएन भन्ने गुनासो हामीले धेरै गर्नुभएको छ। हामीले एकजनाको अडियो पनि यहाँ प्रस्तुत गर्दैछौँ जसले हामीलाई फोन गर्नुभएको छ चितवनबाट, र म निजी विद्यालयको शिक्षक हुँ, मैले स्यालेरी नपाएको धेरै भइसक्यो, अब यो लकडाउन छ कसरी पाउने, मैले त त्यही स्यालेरी लिएर परिवार पाल्नु पर्थ्यो भन्ने गुनासो गर्नुभएको छ। यो गुनासो एकछिन सुनौँ, अडियो सुनौँ, त्यसपछि हामी सम्बन्धित अधिकारीसँग कुराकानी गर्छौँ। एकैछिनलाई यो अडियो। फागुनदेखि सामुदायिक विद्यालय लगायतका निजी विद्यालयहरूले पनि तलब निकासा नगरेको कर्मचारी र शिक्षक वर्गमा साह्रै अप्ठ्यारोको अवस्था आइरहेको छ अहिले चाहिँ मैले देख्दाखेरि, होइन? अब यसको लागि चाहिँ अब विद्यालयहरूले के गर्नुहुन्छ, विद्यालय प्रशासनहरूले के गर्नुहुन्छ, सम्बन्धित निकायले के गर्छ भन्ने कुराहरू चाहिँ हामीले अहिले भोगिरहेका छौँ। अब सबैलाई अब एक किसिमको समस्यामै बुझिरहेको छ हामी अहिले। अब तलब निकासा समयमा नहुँदाखेरि अब लकडाउनको स्थिति छ, अनि त्यही समस्याहरूले नै सबै एक किसिमको सबैको एउटै खालको समस्याहरू आइरहेको देखिरहेको छु मैले पनि, होइन? अब यसमा सम्बन्धित सरकारवालाहरूले सबैले यसकोमा चाँडै ध्यान जाओस् भन्ने मेरो धारणा छ। हजुर, यो त शिक्षकहरूको प्रतिनिधि गुनासो भयो। धेरै शिक्षकहरू यसै गरी तलब नपाएर समस्यामा हुनुहुन्छ। विद्यालयको आफ्नै समस्या छ, शिक्षकहरूको आफ्नै समस्या छ, विद्यार्थी र अभिभावकको आफ्नै समस्या छ। यो शिक्षकहरूको समस्यालाई कसरी सम्बोधन गर्ने यो विषयमा हामीले कुराकानी गर्न निजी विद्यालयहरूका छात्र सङ्गठनहरू मध्येको एक एनप्याप्सन अर्थात् नेसनल प्याप्सनका अध्यक्षसँग कुराकानी गर्दैछौँ, जो भाइबरमा आइसक्नु भएको छ। ऋतुराज सापकोटा हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुरा गरौँ। यहाँलाई स्वागत छ अध्यक्ष कार्यक्रममा। धन्यवाद। निजी विद्यालयहरूमा फागुनदेखि नै अधिकांश विद्यालयको त फागुन चैत लाग्ने बित्तिकै लकडाउन सुरु भयो, होइन? स्यालेरी पाइएन भनेर शिक्षकहरूले गुनासो गर्नुभयो। उहाँहरूलाई कसरी स्यालेरी दिँदै हुनुहुन्छ, या त्यो लकडाउनको स्यालेरी दिनै नदिने यहाँहरूको निर्णय के छ? उहाँहरूको स्यालेरीको विषयमा के छ यहाँहरूको धारणा बताइदिनुहोस् न। यो के छ, 12-13 गते चैत्रको 13-14 गतेबाट वार्षिक परीक्षाहरू जुन सेड्युल गरिएको थियो त्यसलाई हठात रूपमा चाहिँ चैत्र 5 गतेसम्म सक्नुपर्ने सरकारी आदेश। यद्यपि हामी सबैसँग बसेर त्यो एउटा कोरोनाको सन्तासका बिचमा त्यसको पूर्वानुमान गरेर चाँडै विद्यालयको परीक्षाहरू सकौँ, चैत्र 5 गतेसम्म त्यसलाई समापन गरौँ भन्ने आइसकेपछि विद्यालयहरूलाई थोरै सकस हुनु स्वाभाविकै हो। किनभने 13-14 गते परीक्षा सुरु गर्नुपर्नेमा चैत्र 5 गते फागुनकै अन्तमा सुरु गर्नु पर्दाखेरि एक किसिमको असहज वातावरण बन्यो। र शिक्षक कर्मचारीको तलब भत्ताको हकमा तलब दिने चाहिँ प्राय गरेर विद्यालयहरूमा प्र्याक्टिस अभ्यास के छ भने 5 गतेदेखि 10 गतेसम्ममा 5 गतेदेखि 10 गतेसम्म चलेको प्र्याक्टिस चाहिँ त्यही हो। त्योभन्दा पछि कसैले 12 गते 15 गते दिने र 11 गतेदेखि बन्द हुँदा केही विद्यालयहरूमा तलब नदिइसकेको हामीले पनि थाहा पाएका छौँ। तर यो बिचको अवधिमा चाहिँ त्यो तलबलाई दिने कम्तीमा फागुनको तलब त दिइसक्न पर्यो नि। अब चैत्रको तलब त वैशाखको 10-11 गते भएर मच्योर हुन्थ्यो, तर फागुनको तलब दिने बेलामा ठ्याक्कै बन्द भएका कारणले गर्दा 10 गते दिनु हुनेहरूले 10 गते दिइसक्नु भयो, 5 गते 6 गते दिनु हुनेहरूले पनि दिइसक्या। तर केहीको हकमा चाहिँ बन्दको बिचमा पनि उहाँहरूले कुनै न कुनै किसिमले, किनभने हेर्नुहोस् शिक्षक कर्मचारी विद्यालय सञ्चालक भनेको एउटा परिवारभित्र बसेर काम गर्ने जमात हो र एउटै परिवारभित्र काम गरेपछि विद्यालयको असहज कुराहरूलाई पनि शिक्षक साथीहरूले बुझ्नु भएको हुन्छ। त्यसले गर्दा यो बिचमा पनि कैयौँ साथीहरूलाई चाहिँ सहकारीमा सम्पर्क राखेर अथवा उहाँहरूले जुन ब्याङ्कमा त्यो ठाउँमा गएर पढ्नुहोस् भनेर सूचनाहरू जारी आएका छन्। कुनै विद्यालय विशेषमा त्यस्ता केही समस्याहरू छन् भने त्यसमा समस्या के कारणले भएको हो, अहिले भर्खरै सरले एकजना शिक्षक साथीले धेरै महिनादेखि भन्नुभयो, त्यसमा त्योसँग जोडिएका अरू कुराहरू छन् भने हामी सम्बन्धित हाम्रा समितिहरू मार्फत, जिल्ला समितिहरू, प्रदेश समितिहरू हुन्छन्, त्यो मार्फत पनि त्यसलाई सहजीकरण गरौँला। शिक्षक र कर्मचारी यो बेलामा हामी सबै प्रताडित भएको बेलामा शिक्षक कर्मचारीको चाहिँ न्यायिक कुराहरूलाई चाहिँ सम्बोधन नगर्दै भन्ने कुरै आउँदैन, हामीले सम्बोधन गर्नुपर्छ। जस्तै फागुनको स्यालेरीको विषयमा यहाँले भन्नुभएको कुरा भयो, होइन? चैत्र वैशाखको स्यालेरीको विषयमा चाहिँ अब केहरू हुन्छ? यहाँले पनि फी उठाउनु पाउनु भएको छैन, होइन? यहाँहरू शिक्षकहरूलाई दिनुहुन्छ नि, होइन? यो बिचको पनि स्यालेरी त
यसमा थोरै असजिलो के हजुर थोरै असजिलो के भयो थोरै असजिलो के भयो भने चैत्र महिनाको शुल्क पनि लिने, किनभने हामीले 2076 चाहिँ विधिवत समापन मात्रै को एउटा परीक्षाफल मात्रै प्रकाशित गर्न नपाएको, त्यसदेखि बाहेकका हाम्रा सम्पूर्ण शैक्षिक सत्रमा गर्नुपर्ने कामहरू समापन भइसकेका, शिक्षक साथीहरू पनि इङ्गेज भइसक्नुभयो। हामी सबैले त्यो काम गरिसकेको अर्थमा हठात मन्त्री परिषदले एउटा निर्णय गर्यो। यद्यपि मन्त्री परिषदको निर्णयमा 1 महिनाको शुल्क, मासिक शुल्कले चाहिँ अभिभावकलाई थोरै राहत दिने भन्ने कुरा त्यो आशयमा आयो र 1 महिना भनेर भनिएको थियो। त्यसमा कुनै महिनालाई छोएको थिएन, चैत्र महिना वैशाख महिना भनेर छोइएको थिएन। अनि त्यस्तैमा चाहिँ फेरि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मातहत संस्थाबाट चाहिँ फेरि चैत्र महिना भनेर उल्लेख भइसकेपछि र त्यसैलाई टेकेर स्थानीय सरकारले पनि कयौं विद्यालयहरूमा पत्राचार गरिसकेपछि विद्यालय सञ्चालकहरू छोरै दस्किनु हो। अब जुन एउटा के हो भने चैत्र महिनामा पनि उठाउनु पर्ने शुल्कहरू उठाइ नसकेको त्यो आफ्नो बाध्यता त छँदै थियो। बाध्यताको बिचमा विद्यालय सञ्चालकहरू हुनु नै हुन्छ। तर पनि अभिभावकका अप्ठ्याराहरूलाई मनन गर्दै, अभिभावकसँग संवाद गर्दै, अभिभावकसँग उठ्न सक्ने सम्भावनालाई पनि हेर्दै गरेका बखत हठात रूपमा चैत्र महिनाको शुल्क चाहिँ लिएको पनि फिर्ता गर भन्ने कोणबाट कुराहरू आउँदाखेरि अब चैतको तलब चाहिँ के गर्ने हो भनेर साथीहरूको बिचमा छलफल जारी रह्यो। यद्यपि हामीले शैक्षिक सत्र समापन गरिसकेका अर्थमा हामीले शुल्क पनि लिन पर्ने नीतिगत कुरा गर्न पर्यो। हामीले एउटा दुईटा विद्यालय भन्दा पनि नीतिगत कुरा गर्नुपर्दा के हो भने शैक्षिक सत्र समापन भइसकेको स्थितिमा लिन पर्ने पनि लिन पर्ने र दिन पर्ने पनि दिन पर्ने भन्ने कुरा प्रिन्सिपली अग्री गरेको कुरा हो। त्यसैले चैत्रसम्मको तलब भत्ता शिक्षक साथीहरूले पाउनुहुन्छ। अब वैशाखदेखि यता के हुन्छ भन्ने कुरामा अब हामी हाम्रा अभिभावकहरू, शिक्षक कर्मचारी साथीहरूका र हामी विद्यालय सञ्चालकहरूको प्रतिनिधिमूलक सङ्घ संस्था चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको रोभरमा बसी उहाँहरूलाई साक्षी राखेर हामी एउटा सर्वसम्मत सहमति पुग्नु विकल्प छैन। हेर्नुहोस्, किनभने सहमतिबाट नै अहिलेको कठिन परिस्थितिमा हामी सबैले केही कुरा लुज गर्न तयार हुनुपर्छ अनि स्टेयरिङ गर्नुपर्छ। यसो भएमा मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ। किनभने एउटा मात्रै आम्दानीको स्रोत, विद्यालयको एउटा मात्रै आम्दानीको स्रोत भनेको शुल्क हो। त्यो शुल्कलाई अहिले उठाउने स्थिति छैन, किनभने अभिभावकको क्रय शक्ति छैन, अभिभावकहरू अप्ठ्यारोमा हुनुहुन्छ र हामी पनि अप्ठ्यारोमा छौँ। त्यो अप्ठ्यारोको बिचमा असहजताको बिचमा सहज कुराहरूको खोजी चाहिँ अब हामी बसेरै गर्छौँ, संवाद गर्दै हुन्छ। यहाँलाई हामी हार्दिक धन्यवाद दिन्छौँ जानकारीको लागि। अध्यक्ष दर्शकबिन्दुमा हुनुहुन्थ्यो ऋतुराज सापकोटा, जो एनप्याप्सनका अध्यक्ष हुनुहुन्छ। उहाँले भन्नुभयो अनुसार चैत्र महिनासम्मको हामी शुल्क पनि लिन्छौँ, किनभने शैक्षिक सत्र पुरा गरिसकेका छौँ र शिक्षकहरूलाई हामी तलब पनि दिन्छौँ, त्यसमा कसैले हात दिनु पर्दैन, सम्पर्क गर्नुहोस् भन्नुभएको छ। हामी शिक्षक साथीहरूलाई फेरि पनि आग्रह गर्छौँ, तपाईँले यदि पाउनुभएको छैन भने आफ्नो सम्बन्धित विद्यालयमा जानुहोला, सम्पर्क गर्नुहोला, टेलिफोन गर्नुहोला। बाहिर नै प्याप्सन र एनप्याप्सनका जिल्ला समन्वय समितिहरू छन्, प्रदेशका समितिहरू छन्, त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। हामीले यस्ता विषयहरू धेरै उठाउनु पर्नेछ। हामी भोलि पनि आउँछौँ, किनभने दैनिक कार्यक्रम हो यो। यस्ता विषयहरू उठाउँदै समस्याको समाधान खोज्नु छ। हामी फेरि पनि जाने बेलामा एकचोटि जानकारी दिन्छौँ तपाईँलाई कि तपाईँले सम्पर्क गर्ने ठेगानाहरू कहाँ कहाँ छन् भनेर। हामीले तपाईँलाई भनिएको नम्बर हो हाम्रो टेलिफोन नम्बर 9842 74 90 75, जहाँ तपाईँले फोन गर्न सक्नुहुन्छ, जहाँ भाइबर माध्यम मार्फत सम्पर्क पनि गर्न सक्नुहुन्छ। हामीलाई मेसेज पनि पठाउन सक्नुहुन्छ। हाम्रो फेसबुक पेज एनटिभी रेस्पोन्स रहेको छ, त्यहाँ पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। इमेल गर्न सक्नुहुन्छ ntvcovid19response@gmail.com। त्यसै गरी तपाईँले गृह मन्त्रालय अन्तर्गतको नेपाल प्रहरीको नम्बर 100 मा फोन गरेर आफ्ना कुनै पनि समस्याहरू छन् शान्ति सुरक्षा सम्बन्धी भने सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी हेलो सरकारको 1111 हो नम्बर, जहाँ तपाईँले कुनै पनि समस्या राख्न सक्नुहुन्छ अनि हेलो सरकारले तपाईँका समस्याको समाधान खोज्छ। हेलो सरकारको वेबसाइट पनि छ, त्यसै गरी फेसबुक र ट्विटरहरू पनि छन्, त्यहाँ तपाईँलाई हामीले देखाइरहेका छौँ। र हामीले वैदेशिक रोजगारको कुरा नै गरिहाल्यौँ। वैदेशिक रोजगार सम्बन्धी यस्तै कुनै समस्याहरू छन्, जिज्ञासा छन् भने तपाईँले 1141 मा फोन गर्न सक्नुहुन्छ। यो पनि हामीले जानकारी गराएका छौँ। आजको कार्यक्रम हामी यही अन्त्य गर्छौँ, किनभने समय सकिएको छ। हामी फेरि पनि आउँछौँ भोलि पनि, र हामी फेरि पनि भन्छौँ सुरक्षित रहौँ, जहाँ छौँ त्यहीँ। हामी एकले सकेको सहयोग अरूलाई पनि गरौँ, र समस्या छ तपाईँको भने नेपाल टेलिभिजन 24 घण्टा तपाईँको साथमा छ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, धन्यवाद दिँदै हामी सबैजना बिदा माग्छौँ। हस्त, नमस्ते।